सत्यव्रतः सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यं मृतसत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्ना यो नित्यमच्युतपदाम्बुजरुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये नारायणार्ययतिशेखरपादभक्तं गोविन्ददेशिकपदाब्जरसैकभृङ्गं श्रीराघवेन्द्रमुनितोर्जितशास्त्रबोधं श्रीपद्मनाभगुरुवर्यमहं प्रपद्ये श्रीश्रीवानमलार्यदेशिकवरैर्दत्तार्थसम्पालकं गोविन्दार्य गुरोपदाब्जमधुपं लक्ष्मीशसेवारतं कौडिन्यावयरत्नभूतममलं तीर्थार्थयात्राकरं श्रीपद्मधरार्यदेशिकगुरुं वन्दे सदाभीष्टदम् ॐ अस्मद्गुरुभ्यो नमः अस्मत्परमगुरुभ्यो नमः अस्मत्सर्वगुरुभ्यो नमः। जय श्रीमन्नारायण। अहिलेसम्म हामीले करिब 9वटा स्तुतिहरू समाप्त गरिसक्यौं। 9वटा स्तुतिको बारेमा चर्चा गरिसक्यौं। वैकुण्ठवासी पिताश्रीलाई स्तुतिहरूको स्तवन गरिरहँदा त्यसको बारेमा अलिकति जानेको अर्थ र व्याख्याहरू खुलाउँदै जाँदा बीचमा एउटा स्तुतिदेखि लिएर अर्को स्तुतिसम्मको कथा कस्तो छ त्यसको बारेमा पनि थोरै चर्चा गरिरहेको छु अहिलेसम्म। तर बीचमा अलिकति कथा भागवतमा जस्तो छ त्यसै गरी भन्दाखेरि अलिकति केही अप्ठ्यारो हुन सक्ला भनेर ध्रुवस्तुति पछाडि शिवस्तुतिसम्म आउँदाखेरि खालि प्रचेताहरूको सम्बन्धको बारेमा मात्रै व्याख्या गरिएको थियो। त्यो ध्रुवस्तुति र शिवस्तुति दुईटै चौथो स्कन्धका स्तुतिहरू थिए। त्यस पछाडि पाँचौं स्कन्धमा धेरै स्तुतिहरू छन्। त्यो चाहिँ भागवतमा सुखदेवजीले भने जस्तै भुवनमण्डलको 10वटा विषयवस्तु जुन दिनुभएको थियो, 5मा भुवनमण्डलको बारेमा बढी छ, भूगोलको बारेमा बढी छ र विभिन्न भूगोलका अधिष्ठाताहरूले भगवानलाई गरेको प्रार्थनाहरू त्यसमा छ। त्यो प्रार्थनाहरू हामीले यहाँ समेटेनौँ। कुनै अर्को अवसरमा तिनीहरूको बारेमा एकपुष्ट फेरि छलफल गर्नु पर्ला, किनभने तिनीहरू धेरै छन्, लामा पनि छन् र उस्तै विषयमा पनि छन्। त्यस पछाडि हामीले भर्खरै हंसगुह्य स्तुति सिद्ध्यायौँ, त्यसको बारेमा चर्चा गरियो। फेरि त्यहाँ पनि भनियो कि हंसगुह्य स्तुति दक्ष प्रजापतिले गर्नुभएको थियो। दक्ष प्रजापति प्रचेताहरूको पुत्र हुनुहुन्थ्यो भनेर भनिएको छ र त्यो चाहिँ प्रचेताहरूको कुरा ल्याउँदा ध्रुवजीदेखि प्रचेतासम्म आउने र प्रचेताहरूबाट दक्ष प्रजापतिसम्मको आउनेको जुन त्यो एउटा वंशानुगत कुरो थियो त्यसलाई नबिगारिकन यहाँ पठाइयो। तर त्यसबीचमा भागवतमा एक दुईवटा कथाहरू आउँछन्। यो
कथा हंसगुह्य स्तुति जुन छ यो चाहिँ 6औं स्कन्धको स्तुति हो। त्यस अगाडि 6औं स्कन्धमा 3वटा अध्यायहरू छन् जसका कथाहरू पटक्कै छुट्याउनु हुँदैन। ती कथाहरूबाट भगवत प्रेमबाट प्रेरित छन्। सुखदेवजीले पहिले नै भन्नुभएको छ, भागवतमा हामीले पनि चर्चा गरेका छौँ। भागवतमा विशेष गरी 10वटा मुख्य विषयहरू छन्। ती मुख्य विषयहरूमा हामीले अहिलेसम्म सृष्टिका कुराहरू सक्यौँ। यो 6औं स्कन्धमा आउँदाखेरि पोषणको कुरा आउँछ, भनेको भगवानले पालन पोषण गर्ने पालनको कुरा आउँछ। र यो स्कन्धको सुरुवात गर्दाखेरि अजाबिल नामक एकजना ब्राह्मणको कथाबाट सुरु हुन्छ। ब्राह्मण थिए, दुष्टात्मा थिए, त्यति भगवानप्रति ध्यान पनि दिँदैनथे, दुराचारी पनि थिए। र उनी अन्तिममा नगरवधुहरूको संसर्गमा पुग्दछन् र नगरवधुहरूबाट क्रमशः उनका 10वटा पुत्रहरू पनि उत्पन्न हुन्छन् र सबैभन्दा कान्छो पुत्रको नाम नारायण राख्छन्। उनीसँग उनको अलिकति बढी मोह पनि थियो, त्यसैले उनीलाई बोलाइराख्दथे। र अन्तमा जब उनको मृत्यु नजिक आउँछ, यमदूतहरू उनलाई लिन आउँछन्, सँगसँगै विष्णुदूतहरू पनि आउँछन् र विष्णुदूतहरू लिएर जान्छन् भन्ने कथा छ। कारण किन त्यस्तो भयो भन्दाखेरि सुखदेवजीले आफ्नो अगाडि नै भनेकै कुरा जस्तो अन्त्य नारायण स्मृति भने जस्तै उनले मर्ने बेला बाबु नारायण कहाँ छस् त भनेर आत्तिएर जब यमदूतहरूलाई देख्छन् त्यतिखेर चिच्याउँछन् र मर्ने बेला भगवानको नाम स्मरण गरेको कारणले उनीलाई विष्णुदूतहरू लिएर जान्छन् भन्ने कथा प्रसङ्ग आउँछ। त्यसपछिको कथामा अनि मात्रै हंसगुह्य स्तुति आउँछ, जुन हामीले चर्चा गरिसक्यौँ। र त्यसपछि हंसगुह्य स्तुतिपछि भागवतमा दक्ष प्रजापतिकी छोरीहरूको तर्फबाट सन्तान उत्पादन भएको र वंशवृद्धि भएको र सृष्टिको अगाडि गएको कुरा आउँछ। दक्ष प्रजापतिजीले त्यसपछि नारदजीलाई श्राप दिएको प्रसङ्ग पनि आउँछ, किनभने दक्ष प्रजापतिजीले तपस्या पछाडि धेरै सन्तानहरू उत्पादन गर्नुहुन्छ सृष्टिको निम्ति, तर नारदजी आएर उहाँहरूलाई तपस्या गर्न पठाइदिनुहुन्छ, यो सृष्टिको कामबाट वञ्चित गर्नुहुन्छ। एकपटक होइन, 2 पटक त्यस पछाडि दक्ष प्रजापतिजीले उहाँलाई श्राप दिनुहुन्छ। नारदजीले त्यो श्रापलाई सहर्ष स्वीकार गर्नुहुन्छ भन्ने प्रसङ्ग आउँछ। त्यसपछि हंसगुह्य स्तुतिको अन्तमा मैले निवेदन गरेको थिएँ, कथा भागवतको कथा गङ्गा अगाडि बढ्दै जाँदा इन्द्रको कथा आउँछ। एकजना इन्द्रले, त्यो बेलाको इन्द्रले गुरु बृहस्पतिजीको अपमान गर्नुहुन्छ। त्यो अपमानको कारणले गुरु बृहस्पतिजीले देवलोक छोडिदिनुहुन्छ। देवताहरू व्यापक खोजी गर्नुहुन्छ, भेट्नुहुन्न। त्यसपछि एकजना ब्राह्मणलाई ल्याएर देवगुरुको रूपमा स्थापित गर्नुहुन्छ। उहाँ ब्राह्मणको नाम विश्वरूप हुन्छ। उहाँले नै इन्द्रहरूलाई कसरी नारायणका मन्त्रहरू चाहिँ कवचको रूपमा बनाउन सकिन्छ र कसरी असुरादिहरूको आक्रमणबाट देव सैन्यलाई जोगाउन सकिन्छ र अन्ततोगत्वा असुरहरूमाथि विजय प्राप्त गर्न सकिन्छ भन्ने उपदेश दिनुहुन्छ। त्यो उपदेशको अथवा विधि बताउनुहुन्छ। त्यो विधि पछाडि उहाँले कसरी प्रार्थना गर्नुहुन्छ भनेर बताउनुहुन्छ। त्यो प्रार्थनालाई पनि मैले यहाँ
नारायण कवचको रूपमा प्रस्तुत गरेको छु। यसलाई प्राय स्तुतिको रूपमा संग्रह गरिएको मैले देखेको छैन, तैपनि मलाई बडा विचित्र लाग्यो, यसकारण कि मैले पहिले पनि निवेदन गरिसकेँ। यहाँ भगवानका विभुव स्वरूपको वर्णन र प्रार्थना छ। त्यसैले यसलाई अब यही प्रार्थनालाई आज नारायण कवचको रूपमा अगाडि बढाइन्छ। अघि नै निवेदन गरे जस्तै आजको चर्चाको विषय भागवतको 6औं स्कन्धको 8औं अध्यायमा छ। यसको कथा प्रसङ्ग कसरी सुरु हुन्छ भने परीक्षित महाराजले सुखदेवजीलाई सोध्नुहुन्छ, मलाई कृपया नारायण मन्त्र कवचको बारेमा बताइदिनुहोस् भनेर भन्नुहुन्छ। यही कुरा इन्द्रले उहाँका त्यस बेलाका गुरु विश्वरूपलाई सोध्नुभएको हुन्छ। त्यही विश्वरूपले इन्द्रलाई भन्दै गरेको संवाद यहाँनिर सुखदेवजीले बताउनुहुन्छ। 6औं स्कन्धको 4 देखि 11 श्लोकसम्म विश्वरूपले केही मन्त्रहरूको विधि बताउनुहुन्छ। त्यस पछाडि 12 श्लोकदेखि कसरी प्रार्थना गर्नुपर्छ भनेर उहाँले बताउनुहुन्छ। उहाँले यसरी प्रार्थना गर्नु भनेर प्रार्थना भन्नुहुन्छ। यो अलिकति शिवले प्रचेताहरूलाई गरे जस्तै प्रार्थना नै बताउनुहुन्छ। त्यो 4 देखि 11 सम्म आउँदाखेरि ती 4वटा कुरो महत्त्वपूर्ण कुरो भन्नुहुन्छ। उहाँले केही मन्त्रहरू दिनुहुन्छ। पहिलोमा 6औं श्लोकमा आउँदाखेरि उहाँले भन्नुहुन्छ ओम नमो नारायणायति, त्यो मन्त्र पहिलो गर्ने। त्यस पछाडि उहाँले विधि बताउनुहुन्छ, करन्यासहरू गर्ने। त्यस पछाडि उहाँले के भन्नुहुन्छ, 7औं श्लोकमा आउँदा द्वादशाक्षर विद्याया भन्नुहुन्छ। उहाँले 12 अक्षर मन्त्र भनेको ओम नमो भगवते वासुदेवाय, त्यो मन्त्रको कुरा गर्नुहुन्छ। त्यस पछाडि 10औं श्लोकमा आउँदाखेरि उहाँले ओम नमो विष्णवे नमः इति भनेर अर्को मन्त्र दिनुहुन्छ। ओम नमो विष्णवे भन्ने मन्त्र दिनुहुन्छ। अब त्यो बिचमा उहाँले विधिहरू बताउनुहुन्छ के कसरी गर्ने भनेर। त्यस पछाडि उहाँले के भन्नुहुन्छ भने यति गरिसकेपछि भगवानलाई यसरी प्रार्थना गर्ने भनेर भन्नुहुन्छ। त्यो प्रार्थनालाई यहाँ समेटिएको छ। विश्वरूपले सिकाउनुहुन्छ ओम हरिर्विद्यान् मम सर्वरक्षां न्यस्ताङ्घ्रि पद्म पतगेन्द्र पृष्ठे दरारि चर्मासिगदेषु चाप पाशान् दधानोष्ट बाहो। सुरुवातै कसरी गर्नुहुन्छ भने ओम हरिर्विद्यान् मम सर्वरक्षां, त्यो हरिले मलाई रक्षा गर्नुहोस्, जो गरुडमाथि आरूढ हुनुहुन्छ, जसका पादकमलले गरुडलाई स्पर्श गर्दछ, जसले 8 प्रकारका अस्त्रहरू बोक्नुभएको हुनुहुन्छ र सर्वशक्तिमान हुनुहुन्छ भन्नुहुन्छ। अर्थात् 8 प्रकारका अस्त्र बोक्ने भएका सर्वशक्तिमान गरुडमा आरूढ हुने, गरुडको आफ्नो चरण कमल गरुडलाई स्पर्श गरिरहने त्यस्ता भगवानले, त्यस्ता हरिले मलाई रक्षा गरून् भनेर प्रार्थनाको शुभारम्भ गर्नुहुन्छ। फेरि निवेदन गरौँ, उहाँले एक एक गर्दै विविध भगवानको नाम लिनुभन्दा पहिले फेरि पनि निवेदन गरौँ, यो अवतारहरूलाई गरिएको स्तुति जस्तो लाग्दछ। भगवानका अवतार स्वरूपहरूलाई गरे जस्तै विभुव स्वरूप भनिन्छ, त्यसलाई गरिएको
स्तुति जस्तो लाग्दछ। मैले फेरि निवेदन गरेँ, स्मरण गराउन चाहेँ। भगवानका विविध स्वरूपहरूलाई अर्थपञ्चकमा वर्णन गरिएको थियो। परा वासुदेवको परब्रह्म भनेको एउटा, त्यस पछाडि आएर भगवानका 4वटा व्यूह स्वरूप भनिएको थियो, वासुदेव, शङ्कर्षण, अनिरुद्ध, प्रद्युम्न। त्यस पछाडि फेरि आएर भगवानका अवतार स्वरूपको कुरा गरिएको थियो। त्यसपछि भगवानका अर्च स्वरूपको, मूर्ति स्वरूपहरूको चर्चा गरिएको थियो। त्यसपछि अन्तर्यामी स्वरूपको चर्चा गरिएको थियो। हंसगुह्य स्तुतिमा अन्तर्यामी स्वरूपको चर्चा भएको छ। त्यस अगाडि धेरै चर्चा भएको छ। शिव स्तुतिमा, शिव गीतमा व्यूहहरूको चर्चा भएको छ। यहाँ पहिलोचोटि भागवतमा अवतार स्वरूपको वर्णन त यहाँभन्दा अगाडि भएको थियो, तर अवतार स्वरूपलाई प्रार्थना गरिएको भने यो पहिलो हो। ती स्वरूपहरूलाई वर्णन गर्दै विश्वरूपले भन्नुहुन्छ, जले सुमाम रक्षतु मत्स्य मूर्तिर् यादो गणेभ्यो वरुणस्य पाशात् स्थले सुमाया बटु वामनो व्यात् त्रिविक्रमाख्येवतु विश्वरूप। अब अवतार स्वरूपको कुरा सुरु गर्दै उहाँले के भन्नुहुन्छ भने, मत्स्य स्वरूप धारण गर्नुहुने भगवानले मलाई वरुणजीको सँग सम्बन्धित जीवजन्तुबाट बचाउनुहोस् भनेको, अर्थात् उहाँ के हुन्, जले सुमाम रक्षतु मत्स्य मूर्ति यादोर गणेभ्यो वरुणस्य पाशात्, त्यहाँ पानीमा हुने जुन जीवजन्तुहरू छन् त्योबाट, वरुणको पाशात भनेको त्यहाँबाट जोगाउनुहोस्। आफ्नो मायाद्वारा होचे पुड्के स्वरूपमा आउनुभएका भगवान वामनले मलाई स्थलमा रक्षा गर्नुहोस्। उहाँले मत्स्यलाई जलमा रक्षा गर्नुहोस् भन्नु, उहाँले वामनलाई स्थलमा रक्षा गर्नुहोस्। र उहाँले के भन्नुहुन्छ नि, विश्वरूप धारण गरेर तीनै लोक विजय गर्ने भगवानले मलाई आकाशमा रक्षा गर्नुहोस् भन्नुहुन्छ। त्यसैले उहाँले जल, आकाश र पृथ्वीमा रक्षा गर्न भगवानलाई प्रार्थना गर्नुभयो। त्योमध्ये उहाँले भगवानका स्वरूपहरूको, अवतार स्वरूपहरूको कुरा गर्दै गर्दै जाँदै पनि हुनुहुन्छ। त्यसो गर्दाखेरि उहाँले त्यो परब्रह्मको पनि एकैचोटि गर्नुहुन्छ, स्वरूपलाई पनि गर्दै हुनुहुन्छ, विश्वरूपको कुरा गरिराख्नु भएको छ। अनि यतापट्टि भगवानका ती स्वरूपहरूको पनि वर्णन गर्दै हुनुहुन्छ। जस्तै उहाँले अहिलेसम्म मत्स्य र वामन अवतारको कुरा यहाँ निकालिसक्नुभयो। अर्को स्वरूपको कुरा गर्न थाल्नुहुन्छ उहाँ, दुर्गेष्ट व्याधि मुखादिशु प्रभु पाया नृसिंहो सुरयूथ पारि विमुञ्चतो यस्य महाट्टहासं तीशो विनेन्दुर्य पतंश्च गर्भा। यो पनि त्यही भावमा भन्नुहुन्छ। भगवान नरसिंह जो हिरण्यकश्यपको शत्रु हुनुहुन्थ्यो, सुरयूथ पारी भन्ने शब्द छ यहाँ, जो शत्रुको रूपमा प्रकट हुनुभयो। मलाई चारै दिशाबाट उहाँले रक्षा गर्नुहोस्। उहाँको त अट्टहास पनि यस्तो थियो कि त्यो अट्टहास, त्यो गर्जनले चाहिँ गर्भ पनि विनष्ट हुन्थ्यो, गर्भक्षय हुन्थ्यो, गर्भपतन हुन्थ्यो भनेर भन्नुहुन्छ। तिनै ईश्वरले मलाई वन र युद्धस्थलमा पनि रक्षा गरून् भनेर उहाँले भन्नुहुन्छ। विमुञ्चतो यस्य महाट्टहासं, त्यो अट्टहास, त्यो गर्जनले चाहिँ गर्भपतन भएको कुरा गर्नुहुन्छ। यहाँ भगवान नृसिंहको कुरा गर्नुहुन्छ, जसको अवतार प्रहलादजी महाराजको पुत्र पिता हिरण्यकश्यपलाई वध गर्नुभयो, खाँबाबाट निस्किनुभयो। न दिउँसो न राति, न मानिस न जनावरको त्यो स्वरूप लिएर उहाँले
हिरण्यकश्यपलाई वध गर्नुहुन्छ त्यो अवतारको प्रसङ्गमा उहाँ प्रार्थना गरिराख्नु भएको छ। तर विचार गरौँ यहाँ फेरि के भन्दै हुनुहुन्छ भने त्यो रक्षा मन्त्रको कुरा भइरहेछ जसलाई नारायण कवच भनिएको छ। भगवानका विभिन्न अवतार स्वरूपको प्रार्थना गर्दै ती स्वरूपहरूले मलाई रक्षा गरून् भन्ने खालको कुरो गर्दै हुनुहुन्छ। त्यसपछि उहाँ क्रमशः अरू अवतारको कुरा गर्नुहुन्छ। रक्षस्वसौ माध्वनि यज्ञकल्प समद्रष्टयो नित्यधरो वराह रामोद्रिकूटेष्वत विप्रवासे सलक्ष्मणो व्याध भरताग्रजोस्मान्। उहाँले यहाँ यज्ञ स्वरूप भगवानले दुष्टात्माबाट मलाई जोगाउनुहोस् भनेर प्रार्थना गर्नुहुन्छ। त्यस पछाडि वराह स्वरूप भगवान जसले सुडमा चाहिँ पृथ्वी लिएर समुद्रमा डुब्नुबाट पृथ्वीलाई जोगाउनु भएको भन्ने अवतारमा को व्याख्या छ, भगवानको विभव स्वरूपको व्याख्या छ। त्यस्तो जसले उठाउनु भयो त्यस्ता भगवानलाई म नमस्कार गर्छु भन्नुभयो। त्यस पछाडि उहाँले भन्नुहुन्छ रामो त्रिकुटे स्वत विप्रवासे भनेपछि परशुराम भगवानले मलाई पर्वतमाथि रहँदा मलाई त्यहाँबाट जोगाउनुहोस् भनेर भन्नुहुन्छ। यहाँ देखिएको राम शब्दले भगवान रामचन्द्रलाई जनाइएको छैन, भगवान परशुरामलाई जनाइएको छ। तर यसपछि भगवान रामचन्द्रको प्रार्थना गर्दै उहाँ भन्नुहुन्छ विदेशी भूमिबाट मलाई भगवान रामचन्द्रले जोगाउनुहोस् भनेर प्रार्थना गर्नुहुन्छ। भगवान रामलाई जनाउने स्तुति उहाँको यस्तो छ। सलक्ष्मणो व्याध भरताग्रजोस्मान्। लक्ष्मण सहित भरतजीका अग्रजले भनेको भगवान श्री रामचन्द्रले मलाई विदेशी भूमिमा बाट त्यहाँ पर्ने आपद विपदबाट जोगाउनुहोस् भनेर प्रार्थना गर्नुहुन्छ। त्यसपछि अरू भगवान कसले के हिसाबबाट कहाँबाट जोगाउने भन्ने प्रसङ्ग निकाल्दै जानुहुन्छ। मामुग्र धर्मा दखिलात् प्रमादान् नारायण पातु नरश्च हासा दत्तस्व योगा दत्त योगनाथा पायद गुणेश कपिल कर्म बन्धा। रमाइलो गर्दा गर्दै प्रमाद गर्दा गर्दै गरिने जुन अधर्म कर्महरू हुन सक्छन् त्यस्ता कर्महरूबाट मलाई भगवान नारायणले जोगाउनुहोस्। यो नारायणको कुरा गर्दा यहाँ नरनारायणको अवतारको कुरो आइरहेछ। अनि नरले मलाई त्यस्ता घमण्ड अहङ्कारबाट जोगाउनुहोस् जसको आवश्यकतै थिएन हैन, त्यस्ता घमण्डबाट जोगाउनुहोस्। र भक्ति योगमा लागिरहेको बेला विचलित नहुनलाई मलाई भगवान दत्तात्रेयजीले जोगाउनुहोस्। र भगवान कपिलले मलाई सबै माया बन्धनबाट जोगाइदिनुहोस् भनेर भन्नुहुन्छ। त्यसैले यहाँ चारवटा अवतारको यहाँ पनि अवतारको कुरा आयो, नारायणको कुरा आयो। नरनारायणको अवतार जुन भगवानको थियो 24औं अवतार मध्येको नर र नारायणको अलगै कुरा भयो। त्यसपछि आएर भगवान दत्तात्रेयको जुन अवतारको कुरो छ। कतिपय पूर्ण अवतार छन्, कतिपय कला अवतार छन्। मैले पहिले पनि निवेदन गरेको थिएँ पहिलेका स्तुतिहरूको व्याख्या गर्दाखेरि पनि। त्यस पछाडि आएर उहाँले भगवान कपिलको अवतारको कुरा गर्नुभयो। मैले पहिले नै निवेदन गरेका थिएँ योग आहारको बारेमा कपिलजीले जुन उपदेश गर्नुभएको छ त्यसको बारेमा पनि भनिसकेको छ। उहाँलाई 24 अवतार मध्ये एउटा अवतारको रूपमा लिइन्छ। यही क्रममा भन्नुहुन्छ सनत कुमारो बतु कामदेवा
हय शीर्षामा पतिदेव हेलना देवर्षिवर्यं पुरुषार्थनान्तरा कुर्मो हरिर्मां निरयात्त शेषात्। त्यसपछि यहाँले सनत कुमारो बतु कामदेवात् हय शीर्षामा पतिदेव हेलनात् देवर्षिवर्यै पुरुषार्थनान्तरात् कुर्मो हरिर्माम निरयाद शेषात्। यहाँ चारवटा अवतारको कुरा गर्नुहुन्छ। चारवटै अवतार 24 वेदव्यासजीले वर्णन गर्नुभएको 24 अवतार मध्येकै हुनुहुन्छ। एउटा सनत कुमारको जुन ब्रह्माजी पछाडिको पहिलो उत्पत्ति हो, भगवानको कला अवतार मानिन्छ, अंश अवतार मानिन्छ। त्यस पछाडि हय शीर्ष भनेको छ, हयग्रीव भगवानको अवतारको कुरो छ। देवर्षिवर्य भनेको छ, नारदजीको कुरा छ। त्यस पछाडि कुर्म अवतारको कुरा छ। यी चारवटा अवतारको कुरो छ र उहाँले पालै पालो कसले कहाँ कसरी रक्षा गर्ने भन्ने प्रसङ्ग यहाँ उठाउनुहुन्छ। उहाँ भन्नुहुन्छ सनत कुमारो बतु कामदेवा। मलाई सनत कुमारले, किन सनत कुमारहरू जन्मिएपछि नै आबाल ब्रह्मचारी हुनुहुन्थ्यो, सधैँ 5 वर्षको देखिनुहुन्थ्यो। त्यस्ता सनत कुमारहरूले मलाई कामदेवबाट जोगाउन्, काम वासनाबाट जोगाउन् भनेर प्रार्थना गर्नुहुन्छ। त्यस पछाडि भगवानको हयग्रीव स्वरूप, घोडाको टाउको र मनुष्यको शरीर भएको जुन भगवानको स्वरूप छ, त्यो अवतारलाई हयग्रीव स्वरूप भनिन्छ। त्यसले मलाई भगवानको अपचार गर्नबाट, अपहेलना गर्नबाट जोगाओस् भनेर प्रार्थना गर्नुहुन्छ। र उहाँ देवर्षिवर्यम पुरुषार्चना अन्तरात्, पुरुष अर्चना अन्तरात्, पुरुषार्चना अन्तरात्। देवर्षिवर्यले चाहिँ के गर्नु पर्यो भने नारदजीलाई उहाँले के भनेर भन्नुभयो भने पुरुष भगवानको प्रार्थना गर्दा अपचार हुन सक्छ, त्यहाँबाट मलाई जोगाउनुहोस्, भगवत अपचार नहोस्, त्यहाँबाट हामीलाई जोगाउनुहोस् भनेर नारदजीको प्रार्थना गर्नुहुन्छ। फेरि यहाँ उल्लेख गरौँ, देवर्षि नारदजीलाई पनि भगवानको कला अवतारको रूपमा अथवा अंश अवतारको रूपमा वेदव्यासजीले भागवतमा वर्णन गर्नुभएको छ। सबभन्दा सजिलो त भागवतको प्रथम स्कन्धको तेस्रो अध्यायमा गएर हेऱ्यो भने त्यहाँ 24औं अवतारको वर्णन छ। अलिक पछाडि पनि छ फेरि, तर त्यहाँ गएर हेऱ्यो भने ती क्रमहरू देखिन्छ। उहाँ अगाडि भन्नुहुन्छ धन्वन्तरिर् भगवान् पार्थपद्या द्वन्द्वात् भयात् ऋषभो निर्जितात्मा यज्ञस्य लोकादवता जनान्दनात् बलो गणात् क्रोधवशादहिन्द्र। उहाँले धन्वन्तरी भगवानले भनेको, उहाँ त धन्वन्तरी भनेको त धामीको अर्थमा बुझौँ अथवा वैदको अर्थमा बुझौँ। धन्वन्तरी भगवानले हामीलाई अभक्ष खानाबाट जोगाउनुहोस्। ऋषभ भगवानले द्वन्द्वत भयात् ऋषभो निर्जितात्मा, ऋषभ भगवानले हामीलाई डरबाट जोगाउनुहोस्, किनभने उहाँ ऋषभ भगवान भनेको मन र आत्मालाई पूर्ण नियन्त्रण गर्नुभएको थियो। उहाँको पनि कथा भागवतमा आउँछ, जसको हामीले वर्णन गर्न पाएनौँ। त्यस पछाडि यज्ञ स्वरूप भगवानलाई प्रार्थना गर्दै भन्नुहुन्छ मलाई अपयशबाट जोगाउनुहोस् र यज्ञस्य लोका तवता जनाद बलो गणात् क्रोध वशात् त इन्द्र। त्यस पछाडि सर्पहरूबाट मलाई शेषजीले जोगाउनुहोस् अथवा बलरामजीले जोगाउनुहोस् भन्ने अर्थ आयो भागवतमा कुरा गर्दा। शेष भगवानबाट मलाई त्यो जोगाउनुहोस्, बलरामजीबाट जोगाउनुहोस् भन्ने पनि भयो, अथवा
यता रामायणमा हुन्थ्यो भने लक्ष्मणजीले जोगाउनुहोस् भन्दा पनि हुन्थ्यो, तर उहाँ के भन्नुहुन्छ, त्यो सर्पहरूबाट मलाई शेषजीले जोगाउनुहोस् भनेर भन्नुहुन्छ। त्यसपछि उहाँ भन्नुहुन्छ द्वैपायनो भगवान प्रबोधात्, अर्थात् द्वैपायन भनेको वेदव्यासी, भगवान प्रबोधात् अज्ञानबाट मलाई भगवान वेदव्यासीले रक्षा गर्नुहोस् भन्छ। द्वैपायनो भगवान प्रबोधात्। त्यस पछाडि बुद्धस्तु पाषण्डगण प्रमादात्, भगवान बुद्धले मलाई वेद विरोधी क्रियाकलापबाट र आलस्यबाट रक्षा गर्नुहोस् भनेर प्रार्थना गर्नुहुन्छ। अब यहाँनिर भगवान वेदव्यासीलाई कला अवतार भनेर शास्त्रमा भनिएको छ। 10 वटा पूर्ण अवतार मध्ये प्रमुख अवतार मध्ये भगवान बुद्धको अवतारलाई 9औं अवतारको रूपमा शास्त्रमा वर्णित छ। त्यसैले यहाँ बुद्धको पनि कुरा आउँछ। त्यसपछि मिठो सँगलेमा भन्नुहुन्छ कल्की कले कालमलात् प्रपातु, कल्कीले मलाई कालको मल भनेको जुन कलिकालको प्रभाव छ, नराम्रो प्रभाव भनौँ, मल भनेको छ यहाँ, त्यसबाट जोगाउनुहोस् भनेर भन्नुहुन्छ। किन कल्की अवतार बुद्ध अवतार पछाडिको वा आउनेवाला अवतारको रूपमा भनेर भनिन्छ। त्यसैले उहाँले कल्कीलाई पनि प्रार्थना गर्नुहुन्छ। हिजै भनेका थिएँ, निवेदन गरेका थिएँ, हरि अनन्त हरि कथा अनन्त भने जस्तै हरि अनन्त, हरिका नाम अनन्त छन्। हरिका विविध गुणको कारणले विविध नामहरू आएको छ। कहीँ दामोदर भनिन्छ, कहीँ अच्युत भनिन्छ, कहीँ ऋषिकेश भनिन्छ। ती भगवानका फरक फरक गुणहरूको कारणले, फरक फरक प्रकृतिको कारणले अब उहाँले अवतारलाई पनि सँगसँगै लाँदै त्यस्ता गुणहरूको पनि कुरा गर्दै जानुहुन्छ। उहाँ भन्नुहुन्छ मा केशवो गदया प्रातरः प्यार गोविन्द आसङ्ग वमात वेणु नारायण प्राय उदात्त शक्ति मर्दन दिने विष्णु रतीन्द्र पाणी। उहाँले के भन्नुहुन्छ, गदा लिनुभएका केशवले मलाई बिहानै रक्षा गर्नुहोस्, वंशी बजाइरहनुभएका, बाँसुरी बजाइरहनुहुने गोविन्दले मलाई दिनको दोस्रो चरणमा रक्षा गर्नुहोस्, सर्वशक्तिमान नारायणले मलाई दिनको तेस्रो चरणमा र तेस्रो भागमा रक्षा गर्नुहोस्, सुदर्शनधारी विष्णुले मलाई दिनको चौथो चरणमा रक्षा गर्नुहोस् भन्नुहुन्छ। उहाँ भगवानका विविध स्वरूपहरूको, अरू स्वरूपहरूको वर्णन गर्दै रक्षा गर्ने आग्रह गर्नुहुन्छ। तर फेरि मनन गरौँ, उहाँले यहाँ नारायण कवचको नाममा कसरी आफूलाई रक्षा गर्ने देवताहरूले त्यो कवच कसरी निर्माण गर्ने मन्त्रद्वारा भन्ने छलफलको क्रममा यो आइरहेछ। उहाँले मैले अघि नै भने पहिले मन्त्रहरू अघि दिनुभयो, त्यस पछाडि यसरी प्रार्थना गर्नु भन्नुभयो र त्यही प्रार्थना उहाँ गर्दै हुनुहुन्छ। त्यस पछाडि उहाँ भन्नुहुन्छ देवोपराह्ने मधुग्रगन धन्वा सायं त्रिधामा बतु माधवो माम दोषे ऋषिकेश उतार्ध रात्रे निषीध एको बतु पद्मनाभ। यहाँ खासमा यी शब्दहरूका अर्थ पनि छन्। यहाँ मधुसूदनले, जसले उग्रधनुवा नाम गरेको धनुष बोक्नुहुन्छ, उहाँले दिनको 5औं भागमा चाहिँ 5औं खण्ड जुन छ दिनको, त्यसमा मलाई रक्षा गर्नुहोस् र बेलुकी चाहिँ जो ब्रह्मा विष्णु महेशको रूपमा रहनुहुन्छ त्यस्ता माधवले मेरो रक्षा गर्नुहोस्। रात्रिको सुरुवातमा ऋषिकेशले मलाई रक्षा गर्नुहोस् र तेस्रो र चौथो भागमा मलाई पद्मनाभ स्वयंले रक्षा गर्नुहोस् भन्नुहुन्छ। अब यहाँ 2-3वटा कुरा छ। ऋषिकेश भनेको इन्द्रियका नियन्ता पनि हो।
त्यसका कारणले भगवानलाई कहिले कहिले ऋषिकेश भनेर पनि भनिन्छ। अब यहाँ समयअनुसार उहाँले इन्द्रिय निग्रह गर्न सक्ने प्रार्थना गरे जस्तो पनि देखिन्छ। र चौथोमा स्वयं पद्मनाभले भनेको उहाँलाई कसलाई भन्नु भने स्वयं भन्ने शब्द भन्नुभएको छ। निशित एको वतु पद्मनाभ, त्यसपछि स्वयं पद्मनाभले भनेको त्यो क्षीर सागरमा रहिरहनु हुने, शयन गरिरहनु हुने, जसको नाभिक चाहिँ पद्मनाभ छ भनेको कमलको नाभि छ, त्यस्ता भगवानले मलाई रक्षा गर्नुहोस् भनेर भन्नुहुन्छ। श्रीवत्स धामा पररात्र ईशा प्रत्युष्ट ईशो सिधरो जनार्दन दामोदर प्यादनुसन्ध्य प्रभाते विश्वेश्वरो भगवान कालमूर्ति। फेरि यहाँ भन्नुहुन्छ श्रीवत्सको कुरा हुन्छ, जसको भगवानको जुन भगवानको छातीमा श्रीवत्स छ, उहाँले मलाई मध्यरातदेखि अलिअलि उज्यालो नहुन्जेलसम्म रक्षा गर्नुहोस्। दामोदरले मलाई बिहानै र भगवान विश्वेश्वरले दिउँसो र रातको बिचमा मलाई रक्षा गर्नुहोस् भनेर भन्नुहुन्छ। त्यो भनेको के भने विश्वेश्वर हो भगवान कालमूर्ति, त्यो दुईटा दिउँसो र रातिको बिचको जुन समय छ त्यो कालमूर्तिमा चाहिँ मलाई विश्वेश्वर भगवानले चाहिँ रक्षा गर्नुहोस् भनेर प्रार्थना गर्नुहुन्छ। विश्व ईश्वर, ईश्वर भन्ने शब्दले नियन्ता भन्ने सम्झ, जसले नियन्त्रण गर्दछ, नियन्त्रक भन्ने सम्झ। विश्वको नियन्त्रक भगवानले मलाई रक्षा गर्नुहोस् भन्ने अर्थमा आछ। त्यसैले यहाँ थोरै भगवानका स्वरूप सँगसँगै गुणानुवाद पनि भइरहेको छ। सम्प्रदायहरूमा विशेष गरी भक्तजनहरूले, वैष्णवहरूले भगवानका स्वरूपको, विग्रहको, अवतारको, अर्च स्वरूपको, विभिन्न स्वरूपको साथसाथै उहाँहरूको पार्षद र जति उहाँहरूले अस्त्र धारण गर्नुभएको छ तिनीहरूलाई पनि पार्षदको रूपमा, सजीव पार्षदको रूपमा प्रार्थना गर्नुहुन्छ। यहाँ पनि त्यो गरेको देखिन्छ। यहाँ भन्नुहुन्छ उहाँ चक्रम युगान्त नलतिक्मनेमि भ्रमत समान्ताद भगवत प्रयुक्तम दन्दग्दिदग्ध क्यधरि सैन्यमासु कक्षम यथावात सखो हुतास। उहाँले सुदर्शन चक्रलाई नमस्कार गर्नुहुन्छ। त्यो प्रचलन छ, सुदर्शनको प्रार्थना गर्ने प्रचलन छ, वैष्णवाचार्यहरूले गर्नुहुन्छ, वैष्णवहरूले गर्नुहुन्छ। उहाँले के भन्नुहुन्छ भने सुदर्शन चक्रले हाम्रो शत्रुहरूको नाश गरून्, किनभने चारै दिशामा चलायमान यो चक्र अति नै धारिलो छ र ध्वंसकारी पनि छ भनेर भन्नुहुन्छ। भगवानले चारैतिर छोड्नुभएको हुन्छ, त्यसले हामीलाई रक्षा गरोस् भन्ने भावसहित सुदर्शनको प्रार्थना गर्नुहुन्छ। कथामा आउँछ, श्रीमद् भागवतकै पछाडि पनि आउँछ, सुदर्शन वैकुण्ठमा मात्रै होइन भगवानको द्वारकामा पनि द्वारपालको रूपमा रहेको प्रसङ्गहरू आउँछ। त्यसैले सुदर्शनलाई अस्त्रको रूपमा मात्रै पनि होइन कि त्यो भगवानको अभिन्न पार्षदको रूपमा हेर्ने गरिन्छ। त्यसै गरी गदाले पनि हामीलाई रक्षा गरोस् भन्नुहुन्छ। भगवानले लिएको अर्को जुन आयुध हो, अस्त्र हो, त्यसको बारेमा यहाँ वर्णन गर्दै भन्नुहुन्छ तपाईको हातमा भएको गदा जहाँबाट आगोको फिलुङ्गो निस्कन्छ र हे गदा, जो तपाईँ भगवानको अति प्रिय हुनुहुन्छ र तपाईँ भगवानको सेवक पनि हो, म पनि त भगवानको सेवक हुँ। त्यसैले कुष्माण्ड, विनायक, यक्ष, राक्षस, भूत, ग्रह आदिलाई टुक्रा टुक्रा पारेर मद्दत गर्नुहोस् भनेर उहाँलाई भन्नुहुन्छ। गदे सनिस्पर्शन विस्फुलिङ्गे निस्पिण्ड निस्पिण्ड चितः प्रियासी। कुष्माण्ड वैनायक रक्ष रक्षो भूताग्राह चूर्णय चूर्णयारिन्।
त्यही अघि मैले जे भने त्यही अर्थमा त्यसो भन्नुहुन्छ। त्यसपछि शङ्खको प्रार्थना गर्नुहुन्छ। शङ्खको प्रार्थना गर्दै भन्नुहुन्छ, तम यातु धान प्रमतः प्रेत मातृ पिशाच विप्र ग्राघोर दृष्टहीन दरेन्द्र विद्रावय कृष्ण पूरितो भीमस्वनो रे हृदयानि कम्पयन्। तपाईँले भन्नुहुन्छ, उहाँ भन्नुहुन्छ, पाञ्चजन्य नाम गरेको भगवानको शङ्खलाई प्रार्थना गर्दै भन्नुहुन्छ, हे पाञ्चजन्य नाम गरेका शङ्ख, तपाईँ जहिले पनि भगवानको श्वास प्रश्वासबाट भरिनुहुन्छ, किनकि भगवानले बजाउनुहुन्छ। त्यसैले त्यसको ध्वनिबाट तपाईँले शत्रुहरूलाई तर्सिने गरी डरलाग्दो ध्वनि निकाल्नुहुन्छ। ती शत्रुहरू को हुन् भन्दाखेरि उहाँ यहाँ भन्नुहुन्छ, राक्षस, प्रमथ, प्रेत, मातास, पिशाच, ब्रह्माण्ड, ब्राह्मण, प्रेत आदि भन्नुहुन्छ। उहाँले यहाँ नाम दिनुहुन्छ। कुष्माण्ड, वैनायक, रक्षरक्षो, भूतः ग्रह चूर्णय चूर्णय तिनीहरूलाई चूर्ण पारिदिनुहोस् भनेर भन्नुहुन्छ। त्यसपछि भगवानले धारण गर्नुहुने ढाल र तरवारको प्रसङ्ग ल्याउँदै त्यसलाई प्रार्थना गर्नुहुन्छ, त्वं दिग्मधारा शिवरारि सैन्यम ईशः प्रयुक्तो मम छिन्दी छिन्दी चक्षुंसि चर्म शतचन्द्र छादय द्विषाम घोनाम हर पाप चक्षुराम। भन्नुहुन्छ, अति नै धारिलो तरवार जसलाई भगवानले धारण गर्नुहुन्छ, तपाईँले मेरा शत्रुहरूलाई टुक्रा टुक्रा गरिदिनुहोस्। यहाँले भन्नुहुन्छ, ईशः प्रयुक्तो मम छिन्दी छिन्देत। अनि चन्द्रमाको जस्तै सयौं गोलाकार भएको त्यो ढालमा चाहिँ थुप्रै गोलाकार हुन्छ टकटक परेको। त्यस्तो गोलाकार भएको ढालबाट हामीलाई शत्रुहरूबाट जोगाउनुहोस् र तिनीहरूका पापी आँखाहरूबाट पनि हामीलाई जोगाउनुहोस् भनेर भगवानका अस्त्रहरू तरवार र ढाललाई प्रार्थना गर्नुहुन्छ। त्यो कवचको निम्ति तपाईहरू कवच होइदिनुहोस् भन्ने। त्यसैले नारायण कवच भन्दा नारायणका सबै स्वरूप, सबै नाम, उहाँका सबै शक्ति, सबै खाले आयुधहरूको ले रक्षा गर्ने अर्थले यसको नारायण कवचको रूपमा आइरहेको छ। त्यसपछि भगवानका स्वरूपहरूको, आयुधहरूको, अस्त्रहरूको कुरो छैन, भगवान नामको कुरा गर्नुहुन्छ उहाँहरू। उहाँ भन्नुहुन्छ, यन्नो भयं ग्रहेभ्यो भूत केतुभ्यर्भ्य एव च सरीसृपेभ्यो दृष्टिभ्यो भूतोभ्यो होभ्य एव च सर्वाण्येतानि भगवान् नाम रूपानुकीर्तना प्रयान्तु संख्य सद्यो मे न श्रेय प्रतिपका। उहाँ सारमा के भन्नुहुन्छ भने, हामीलाई ग्रहहरूको दुष्प्रभावबाट, दुष्टात्माहरूबाट, हिंस्रक जन्तुहरूबाट भगवान नामले हामीलाई जोगाउनुहोस् भनेर भन्नुहुन्छ। त्यो भगवान नामहरूबाटै हामीलाई रक्षा होस् भन्ने प्रार्थना गर्नुहुन्छ। त्यसै गरी गरुडजीको पनि प्रार्थना गर्नुहुन्छ। गरुडजीको प्रार्थना गर्ने, विश्वक्सेनको प्रार्थना गर्ने, फेरि पार्षदहरूको प्रार्थना गरे जस्तै भयो। गरुडजीले भगवान लाई आरूढ गराएर हिँड्नुहुन्छ। विश्वक्सेन भगवानको सेनापतिको रूपमा हुनुहुन्छ। त्यसैले यहाँनिर त्यस प्रकारले उहाँहरूको पनि प्रार्थना गरिएको छ। उहाँले भन्नुहुन्छ, तपाईँ भगवानको वाहन गरुडजी, तपाईँ भगवान जतिकै शक्तिशाली हुनुहुन्छ, वेदको स्वरूप हुनुहुन्छ। वेदका केही ऋचाहरूले तपाईँलाई पनि पूजा गर्छन्। हामीलाई त्यस्ता असुरक्षित अवस्थाबाट जोगाइदिनुहोस्। र सँगसँगै उहाँहरूले विश्वक्सेनलाई पनि प्रार्थना गर्नुहुन्छ, तपाईँ स्वयं भगवान हामीलाई त्यस्ता अवस्थाहरूबाट, अप्ठ्यारो अवस्थाबाट जोगाउनुहोस् भनेर प्रार्थना गर्नुहुन्छ। उहाँहरू भन्नुहुन्छ, गरुडो भगवान स्तोत्र स्तोभच्छन्दोमयः प्रभु रक्षत स्वेश कृच्छेभ्यो विश्वक्सेन स्वनामभि। त्यही मैले जे भने त्यही कुराहरू भन्नुहुन्छ। त्यस पछाडि बडा
भावपूर्ण कुरो छ यहाँ। उहाँ के भन्नुहुन्छ भने यथा हि भगवानेव वस्तुतः सदसच्चयात् सत्यनानेन न सर्वे यान्तु नाशामुपद्रवा। यहाँ के भन्नुहुन्छ भने भगवानले सबै उपद्रवहरूको नाश गर्नुहुन्छ, जुन अप्ठ्यारोहरू आइपर्छ त्यसको नाश गर्न सक्नुहुन्छ। किनभने भगवान कारण र करण दुईटै हो, त्यस कारणले यो गर्न सक्नुहुन्छ र हामीलाई त्यसै कारणले नाश गर्नुहोस् भन्ने अर्थमा हुनुहुन्छ। र उहाँहरू अन्तिममा के भन्नुहुन्छ भने संसारका सबै वस्तुहरूको जोड भगवान हुनुहुन्छ। सबै थोक जोड्दा विश्व नै भगवान, सबै वस्तुहरूमा ईश्वर, ईश्वर सबैमा भने जस्तै सबै वस्तुहरूको जोड चाहिँ भगवान हुनुहुन्छ। त्यसैले ज्ञानीजनहरूले के ठान्नुहुन्छ भने भगवानका स्वरूप, नाम, प्रख्याति सबै भगवानका शक्तिका स्वरूपहरू हुन्। भगवान जो सर्वज्ञ विविध रूप हुनुहुन्छ, जो विविध रूप धारण गर्नुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, त्यस्ता भगवानले हामीलाई रक्षा गर्नुहोस् भनेर। अब यहाँ आएपछि भगवानको एउटा विश्व स्वरूपको कुरा गरियो, परम तत्त्वको कुरा गरियो, त्यस पछाडि विविध नाम छ, विविध स्वरूप छ, विविध रूप छ, विविध खाले शक्तिहरूको प्रदर्शन छ। त्यस्ता भगवानले हामीलाई रक्षा गर्नुहोस् भनेर प्रार्थना गर्नुहुन्छ। यो चाहिँ तेनैव सत्यमानेन सर्वज्ञो भगवान हरि पातु सर्वेश रूपेण सदा सर्वत्र सर्वगा। सर्वत्र सर्वगा, उहाँहरू विश्वव्यापी पनि हुन्छ, सर्वत्र हुनुहुन्छ, सर्वेश रूपेण सबै स्वरूपमा हुनुहुन्छ, विभिन्न नाममा हुनुहुन्छ। तेनैव सत्यमानेन सर्वज्ञो भगवान हरि, भगवान सर्वज्ञ पनि हुनुहुन्छ। यी मूल गुणहरूको पनि भगवानलाई प्रार्थना गर्दै हामीलाई त्यस्ता हरिले जोगाउनुहोस्, रक्षा गर्नुहोस् भन्नुहुन्छ। अन्तिम श्लोकमा फेरि पनि नरसिंह अवतारको थोरै आएको छ, तर यहाँ प्रयोजन फरक देखिन्छ। यहाँ भनिन्छ विदिक्षु दिक्षुर्धवपदम समन्ता दन्तर्बहिर्भार्गवना नरसिंह प्रहापयल्लोकभयं स्वदेन स्वतेजसा ग्रस्त समस्त तेजा। उहाँ के भन्नुहुन्छ भने प्रहलाद आदिले भगवानको नाम संकीर्तन गर्नुभयो, त्यस्ता भगवान नरसिंह भगवानले भक्तको लागि गर्जिनुभयो। त्यस्ताले हामीलाई विष, अस्त्र, पानी, आगो, वायु आदिबाट रक्षा गर्नुहोस् भनेर प्रार्थना गर्नुहुन्छ। प्रहायल्लोक भयम स्वदेन स्वतेजसा ग्रस्त समस्त तेजा। अन्तिममा उहाँहरूले शत्रुको कुरा गर्दा सरीसृप प्राणीदेखि लिएर आगोसम्मको यी सबै चिजबाट कवचको रूपमा भगवान नारायणलाई र नारायणका विविध स्वरूपहरूलाई प्रार्थना गर्नुहुन्छ र तिनीहरूबाट आफ्नो रक्षा होस् भनेर एउटा रक्षा कवचको निर्माण गर्ने क्रममा प्रार्थना गर्नुहुन्छ। र त्यसको निम्ति अगाडि केही मन्त्रहरूको प्रयोग गर्नलाई पनि विश्वरूपले भन्नुहुन्छ। यो आजको विश्वरूपले उहाँहरूलाई यसरी प्रार्थना गर्नुपर्छ भनेर गरेको प्रार्थना यी समाप्त हुन्छ र उहाँले के भन्नुहुन्छ भने अन्तिममा हे इन्द्र, मैले यी नारायण कवचको बारेमा तिमीलाई भने, यिनै ढाल र कवचको कारणले तिमीले दैत्यलाई जित्न सक्दछौ भने यसलाई ढालको रूपमा प्रयोग गर, भगवानले रक्षा गर्नुहुन्छ, भगवानको यो मन्त्रहरू चाहिँ रक्षा कवच हुन् भनेर इन्द्रलाई भन्नुहुन्छ। हाम्रा परम आदरणीय पूर्वाचार्य रामानुजाचार्यले नारायण नाम शरणागति मन्त्रको व्याख्यामा लिनुभएको छ। त्यो नारायण नाम शरण्य
अथवा जोसँग शरणागत हुन्छ भन्ने अर्थमा आउँछ। शरणागति गद्यमा नारायणको छलफल गर्दा उहाँले भन्नुहुन्छ, उहाँलाई परम ब्रह्मभूत पुरुषोत्तम श्रीमान श्री वैकुण्ठनाथ र भगवानको नामले सम्बोधन गर्नुभएको छ। श्रीरङ्ग गद्यत्रयभित्रको एउटा गद्य हो उहाँको ग्रन्थको। त्यहाँ उहाँले परब्रह्मभूत पुरुषोत्तम श्रीरङ्ग साई भगवानलाई काकुस्थ श्रीमान पुरुषोत्तम र श्रीरङ्गनाथको नामबाट सम्बोधन गर्नुभएको छ। उहाँको वैकुण्ठ गद्यमा परम पुरुष र भगवानको नामको उल्लेख छ। त्यहाँ अर्थहरू नारायणको अर्थ जो सम्पूर्ण जगतमा हुनुहुन्छ र सारा जगत उहाँभित्र छ भन्ने अर्थमा, परब्रह्मभूत जो महान हुनुहुन्छ भन्ने, पुरुषोत्तम सबै पुरुषहरूमा चेतनहरूमा उत्तम हुनुहुन्छ भन्ने अर्थ लाग्ने, श्रीमान लक्ष्मीपति श्रीपतिको रूपमा आयो, वैकुण्ठनाथ वैकुण्ठ स्वामीको रूपमा आयो, भगवान समस्त कल्याणकारी गुणको स्वामीको रूपमा आयो। पहिले नै वर्णन भएको थियो, जुन अतिशय 6वटा विशिष्ट गुणहरूबाट हुनुहुन्छ, त्यसको कुरा आयो। काकुस्थ भगवान श्रीरामको कुरा आउँछ। ककुत्स्थ वंशमा भगवानले श्रीरामको रूपमा अवतार ग्रहण गर्नुभएको थियो, त्यसैले ककुस्थ भन्दा भगवान रामको अर्थ आउँछ। रङ्गनाथको स्वामीको रूपमा श्री रङ्गनाथ भयो। परम पुरुष भनेपछि समस्त पुरुषहरूमा समस्त जीवहरूमा सबैभन्दा माथिल्लो भन्ने अर्थ आउँछ। पहिले पनि मैले पटक पटक निवेदन गरेको हो, तर यो उपयुक्त ठाउँ जस्तो हो त्यो छलफललाई अगाडि बढाउने। शरणागति गद्यमा भगवानका जुन गुणहरूको कुरो छ त्यहाँ वर्णन गरिएको कुरो छ। भगवानलाई शरणीय भनिएको छ शरणागति गद्यको पहिलो 5औं वाक्यमा, र त्यसको स्वरूपलाई कसरी वर्णन गरिएको छ भने उहाँ समस्त हेय गुणहरूबाट रहित हुनुहुन्छ, उहाँ समस्त कल्याणको आधार हुनुहुन्छ, उहाँ चेतन र अवचेतन अरू पदार्थहरूभन्दा विलक्षण रूपले फरक हुनुहुन्छ, उहाँ अनन्त हुनुहुन्छ, देश काल वस्तुको सीमाभन्दा पर हुनुहुन्छ, सीमित हुनुहुन्न, उहाँ ज्ञानानन्द स्वरूप हुनुहुन्छ। ज्ञानको धेरैचोटि मैले व्याख्या गरिसकेको छु। उहाँ ज्ञानको कारण हुनुहुन्छ, स्वयं प्रकाश हुनुहुन्छ र आनन्दको कारण मानिसहरूको जीवहरूको प्रिय पनि हुनुहुन्छ, र उहाँको स्वरूप आनन्द छ। भगवान रामानुजाचार्यले अगाडि सार्नु भएको, हामीलाई बताउनु भएको भगवानका स्वरूपहरूमा आजको यो जुन विश्वरूपको जुन स्वरूप थियो, प्रार्थना थियो, त्यसमा पनि केही
झलक देख्न पाइन्छ। हुन त अनुज स्वामीले जुन व्याख्या गर्नुभएको छ समस्त शास्त्रहरूको सारको रूपमा गर्नुभएको छ, वेदान्त सारको रूपमा गर्नुभएको छ, उभय वेदान्तको सारको रूपमा आएको छ। तथापि यही आजकै जुन नारायण कवच भनियो यसमा पनि धेरै भगवानका ती स्वरूपहरूको बारेमा यहाँ आएको छ। अथवा अहिलेसम्मका स्तुतिहरू हामीले जलमै हेऱ्यौँ भने अहिले मैले जुन नारायणको बारेमा अन्तिममा स्वामी रामानुजाचार्यका कथनलाई सारलाई मैले अगाडि सारेँ, त्यस्तो देखिन्छ। कुनै बेला उहाँको त्यो ग्रन्थलाई अलग्गै छलफल गर्नु पनि वाञ्छनीय हुन्छ, तर आजलाई यो स्तुतिलाई यहाँ टुङ्ग्याउनु पर्दछ, समय पनि हामीलाई धेरै छैन। जय श्रीमन्नारायण।